दर्शकबिन नमस्ते। टाइम्स टेलिभिजनद्वारा प्रसारण भइरहेको सुशासन बहस कार्यक्रममा तपाईहरुलाई स्वागत। कार्यक्रममा हामीले खास गरेर कोरोनासँग जोडिएर भइरहेका यसका कामहरू, विभिन्न ठाउँमा विभिन्न जिल्लामा देखिएका यसका अवस्थाहरू, यी तमाम विषयवस्तुमा हामी यो कार्यक्रम मार्फत परिचर्चा गर्छौं। कुरा गर्ने हो भने आज प्रादेशिक प्रयोगशालाको अहिले हेर्नुहुन्छ भने सबै ठाउँमा स्थानीय तहमा एउटा कुरा के आइरहेको छ भने हामी आफ्नै मेसिन खरिद गरेर त्यसमा जाँच गर्छौं, कोरोनाको जाँच गर्छौं। एउटा अहिले सस्तो नारा बनेको छ मेयर गाउँपालिकाको अध्यक्षहरूको। तर प्रश्न के हो भने यदि तपाईले ल्याएर परीक्षण गर्नुहुन्छ ठीक छ, मेसिन खरिद गर्नुहुन्छ ठीक छ, तर त्यसको विश्वसनीयता कसले मान्ने, कसरी मान्ने, यसको नियन्त्रण गर्ने निकाय को, यो गम्भीर प्रश्न छ। र अहिले जसरी जनकपुर प्रादेशिक प्रयोगशालाले या प्रयोगशालामा जुन परीक्षणहरू भइरहेको छ त्यो परीक्षणकै प्रश्न चिन्ह खडा भइरहेको अवस्था छ। किनभने कतिपयले भन्छन् यहाँ गराइएको परीक्षण काठमाडौँमा जाँदाखेरि वा काठमाडौँमा गराउने गरिएको परीक्षण फरक अवस्थामा आउँछ। आज जनकपुरमा प्रादेशिक प्रयोगशालाका प्रमुख हुनुहुन्छ श्रवण कुमार मिश्र निर्देशक। उहाँले पत्रकार सम्मेलन गरेर पहिलाका कुरा जे जसो भए पनि अब हामीले त्यसमा सुधार गरेको आफ्ना वक्तव्यमा भन्नुभएको छ, त्यसमा सुधार गरेका छौं र प्रत्येक महिनामा करिब त्यसका एक पटक हामीले काठमाडौँका प्रयोगशालासँग सम्पर्कमा रहेर यहाँका परीक्षण रिपोर्टहरूलाई त्यहाँसम्म ट्रायलमा पठाउने गरेको र त्यसको रिपोर्ट र यहाँको रिपोर्टलाई जुधाउने गरेको पनि र त्यसको गुणस्तरीयता अर्थात अहिलेको जुन प्रयोगशालाले रिपोर्ट दिइरहेको छ त्यो रिपोर्ट भनेको गुणस्तर छ, त्यसमा कुनै शंका, कहीं पनि शंका गर्ने ठाउँ छैन भनेर अवस्था छ। अर्कोतर्फ सबैभन्दा ठूलो समस्या के हो भने अहिले पनि प्रादेशिक प्रयोगशाला त स्थापना गरियो, खोलियो र अहिले पनि सामानहरूको समस्या छ, सामानहरूको समस्या भइरहेको अवस्था छ र त्यसकारणले खास गरेर पीसीआर किट र बीटीएम यी विषय अवस्था छ र त्यसमा निर्भरता, खास गरेर निर्भरता अहिले पनि संघीय सरकारमाथि नै हुनुपर्ने अवस्था छ। हाम्रो मुलुक संघीयतामा गइसके पनि प्रदेश सरकार क्रियाशील भइसकेको अवस्थामा पनि सामानको लागि अहिले पनि संघकै सरकारको निर्भरता छ र अहिले जसरी सरकारले त्यो किटहरू पठाएको छ, यदि यो किट भनेको 10 दिनसम्मको लागि चल्ने हो, 10 दिन पछि फेरि त्यही अवस्था आउँछ र किटको अभाव हुन्छ, जाँच प्रभावित हुन्छ र प्रदेश सरकारले अहिलेसम्म ती प्रयोगशालाका प्रयोजनका लागि, कोरोना प्रयोजनका लागि चाहिने आवश्यक उपकरण किटहरू खरिद गर्न सकेको छैन। यहाँ आपूर्ति व्यवस्था छ, आपूर्ति व्यवस्थाले ती सामानहरू खरिद गर्नुपर्ने हो जो प्रयोगशाला र जाँचको, त्यो त्यसमा ध्यान दिएको अवस्था छैन। किनभने जबसम्म यो खरिद हुँदैन, जाँचको दायरालाई फराकिलो बनाइदैन, त्यसकारणले त्यो समस्या आउँछ। र अर्कोतर्फ अहिले हेर्नुहुन्छ भने प्रदेशका तथ्याङ्कलाई के लाउनुहुन्छ भने प्रदेश नम्बर 2 मा कोरोना संक्रमितको संख्या घटेको छ। यसको तर्क के हो भने निर्देशक मिश्रसँग हामीले सोधेका थियौं कि आखिर किन घटिरहेको छ, कि त कोरोना घटेको हो, कोरोना को संक्रमण दर घटेको हो, के हो अवस्था। अनि उहाँले भन्नुभयो कि हामीले जसरी पहिला व्यापक टेस्ट गर्थ्यौं त्यसमा कमी ल्याइदियौं र त्यसकारणले अब त्यो यो घटेको अवस्था देखिन्छ। अर्थात सरकारले नसक्ने अवस्थामा पुगिसकेको छ प्रदेश सरकारले जति भाषण गरे पनि टेस्टलाई फराकिलो बनाउने अवस्थामा टेस्टलाई संकुचन बनाइसकेको छ र अब कसरी टेस्ट भइरहेको छ भने अब जो बिरामीमा लक्षण देखिन्छ त्यसलाई टेस्ट गरिन्छ। अर्कोतर्फ जो आईसीयूमा भर्ना भएका बिरामी छन् वा आईसीयूमा जान्छन् तिनीहरूलाई टेस्ट गरिन्छ र
यदि संक्रमित निस्किसकेको र निस्किसकेको नजिकको व्यक्ति अर्थात् नजिकमा पनि उनले धेरै बसेको कुरा गरेको सम्पर्क भएको भन्दा पनि जोसमा पोजिटिभ निस्केको छ, जुन बिमारीमा पोजिटिभ निस्केको छ त्यो बिमारीका नजिकका आफन्त अर्थात् श्रीमती हुन सक्छ, उसको बुवा हुन सक्छ, वा महिला निस्क्यो भने उसको श्रीमान हुन सक्छ। यसरी अब टेस्टलाई र टेस्टको दायरालाई एउटा जसरी विगतमा फराकिलो थियो त्यो फराकिलोलाई घटाइसकेको अवस्था छ र अर्कोतर्फ जो संक्रमित निस्केको छ त्योसँग नजिकका व्यक्ति बसेर यदि त्यो नजिक बसेर 15 मिनेटसम्म बिना मास्क लगाएर कुराकानी गरिरहेको छ वा गरेको छ भने त्यो व्यक्तिलाई टेस्ट गर्छ, अर्थात् टेस्टको दायरालाई घटाइदिएको छ र त्यसले के देखिएको अवस्था छ भने प्रदेश नम्बर 2 मा बिरामी वा संक्रमितको संख्या घटिरहेको अवस्था छ। अर्थात् कतै न कतै प्रदेश नम्बर 2 सरकार यो देखाइसकेको छ या प्रादेशिक प्रयोगशालामा जसरी प्रदेशशालाका निर्देशकले हामीलाई जानकारी दिनुभयो त्यस आधारमा कुरा गर्ने हो भने यो करिब करिब सरकारले अब टेस्टको दायरालाई घटाइसकेको छ। अर्थात् संक्रमित अब सरकारले यो बुझेको छ र सरकारले यो अब पद्धतिमा काम गरिरहेको छ, अर्थात् जो संक्रमित भइसके ऊ आफै ठीक भइहाल्छ, ठीक हुँदैन, लक्षण देखिन्छन्, अस्पताल नै ल्याउनु पर्छ भने त्यसका आफन्तहरूलाई टेस्ट गर्ने। अर्थात् कतै न कतै के अवस्था छ भने यो घटिरहेको अवस्थामा जुन प्रदेशमा यो घटेको छ संख्या अर्थात् संख्या घटिसकेको अवस्था हेराइरहेको छ। आज 169 जनाको आज आएको छ, आज 169 जना प्रदेश नम्बर 2 मा देखिएको अवस्था छ र त्यसले हामीलाई के लागेको थियो कि एक्कासी सुरुमा धेरै संख्या देखिने पछि आएर धेरै कम हुँदै गयो, अर्थात् कि त कोरोना संक्रमण घटेको हो र हामीले त्यो कुरा राख्दाखेरि उहाँले त्यो कुराहरू कि अर्थात् हामीले जुन पहिला जसरी फराकिलो बनाएर टेस्ट गरेको थियो त्यो टेस्टको संख्या अब घटाइसकेको अवस्था छ र अहिले प्रादेशिक प्रयोगशालाले दैनिक 400 देखि 500 टेस्ट गरिरहेको अवस्था छ र 6 बजेदेखि कहिलेकाहीँ राति 11 बजेसम्म पनि टेस्ट भइरहेको अवस्था छ। अर्थात् टेस्ट जुन पहिला धेरै टेस्टहरूको वा रिपोर्टहरू धेरै ढिलो आउने त्यो अवस्था छैन, धेरैमा धेरै 3 दिनको भित्रमा रिपोर्ट आइरहेको छ र एकदम इमर्जेन्सी भएको रिपोर्टलाई 3-4 घण्टासम्ममा पनि रिपोर्ट दिने गरिएको अवस्था छ र आजको प्रादेशिक प्रयोगशालाको रिपोर्टलाई हेर्ने हो भने आज जम्मा स्याम्पल 197 वटा 1 बजेसम्मको यो रिपोर्ट हो। जम्मा नयाँ स्याम्पल 197 र पोजिटिभ 21 र नेगेटिभ 176 देखिएको छ। प्रदेश नम्बर 2 को कोरोना संक्रमितको कुरा गर्ने हो भने आज धनुषामा 3 जना, महोत्तरीमा 2 जना, सिरहामा 67 जना, बारामा 14 जना, पर्सामा 6 जना, सर्लाहीमा 5 जना, रोहतकमा 38 जना, सप्तरीमा 34 जना संक्रमित निस्केका छन् र जम्मा 169 जना, महिला 31 र पुरुष 138 जना छ। र अर्को कुरा जहाँ अहिले प्रयोगशाला राखिएको छ, प्रयोगशालाको अफिस प्रयोगशाला भनेको जहाँ जाँच गरिन्छ त्यो छुट्टै हो। जो पशु प्रयोगशालामा राखिएको छ भने जनकपुर 4 मा रहेको जुन पशु कार्यालय छ त्यसको हाताभित्रै रहेको पशु प्रयोगशालामा त्यहाँ टेस्ट गरिन्छ र त्यसका अन्य प्रक्रियाहरू भनेको अर्थात् त्यो टेस्टका लागि जुन व्यक्तिहरूको स्वाब संकलनदेखि लिएर अन्य कामहरू भनेको अन्यत्र भइरहेको छ र यसको प्रादेशिक प्रयोगशालाको अफिस पनि छुट्टै छ। अब उहाँको कार्यालय प्रमुखको एउटा कुरा के आयो भने अहिले पनि समाजमा जसरी कोरोनाका प्रति नकारात्मक धारणाहरू छन् त्यसले हामीलाई समस्या भइरहेको छ। अर्थात् प्रयोगशालाका व्यक्तिलाई अहिले पनि मतलब हारा कमसे कम ती अफिसमा हावा जुन आउने ठाउँ थियो त्यसलाई प्रतिबन्ध गरियो। अन्तमा गएर घर धनीले तपाईं अफिस खाली गरेर गइदिनुस् भनेको अवस्था छ। त्यो स्याब संकलनको छुट्टै ठाउँमा भइरहेको छ र उहाँले आफ्ना पीडाहरू पनि राख्नुभयो र हामीले प्रयोगशाला किनभने यदि जति राम्रो टेस्ट हुन्छ जति अन्य बिरामीको पनि टेस्ट हुन्छ र बिरामीको टेस्टका लागि अन्यत्र धाउनु पर्ने अवस्था छ त्यसमा कमी आउँछ र हामीले त्यो हिसाबमा प्रयोगशाला बनाइरहेको अवस्थामा यहाँका स्थानीयहरूले हामीलाई सहयोग गर्नुपर्ने अवस्थामा असहयोगको अवस्था छ भनेर उहाँले भन्नुभएको छ। हामी उहाँ पत्रकार सम्मेलनमा धेरै लामो कुराहरू राख्नुभयो र त्यो कुराहरू भन्दा पनि
उहाँका केही महत्त्वपूर्ण भनाइलाई हामीले राखेका छौं। तपाईहरु समक्ष हेर्नुस्। प्रादेशिक प्रयोगशाला जनकपुरका प्रमुख हुनुहुन्छ श्रवण कुमार मिश्र, डाक्टर श्रवण कुमार मिश्र। उहाँ भाइरसमा पीएचडी गर्नुभएको छ र उहाँको कथन हामी जस्ताका त्यस्तै केही सम्पादित अंशहरू तपाईहरु समक्ष प्रस्तुत गर्न चाहन्छौं। एकजना पनि छैन कि म हैन प्रदेश नम्बर 2 मा राम्रो छ भने अब के छ मलाई थाहा छैन। म यहाँ किन आयो होला भन्दाखेरि मलाई पनि यहाँ आउनु पनि केही पनि कारण छैन। एउटा मात्रै कारण छ कि यो मेरो ठाउँ गाउँ हो, मैले नगरे कसले गर्नु। त्यो भन्दा बाहेक अरु कुनै पनि इनेबलिङ इन्भाइरोमेन्ट थिएन कि म यहाँ आउनुपर्छ। एउटा झिनो इन्भाइरोमेन्ट, एउटा आशाको केन्द्र के थियो भन्दाखेरि यो हाम्रो ठाउँ हो, तपाईँ अथवा तपाईँको ठाउँ हो, मलाई चस्मा पनि त्यही आयो, तपाईँको ठाउँ हो, तपाईँ गएर अलिकति राम्रो गरिदिनुहोस्। त्यो बाहेक अरू कुनै पनि प्रमोटिङ फ्याक्टर भन्छौँ नि हामी, एउटा पुल फ्याक्टर हुन्छ, एउटा पुस फ्याक्टर हुन्छ। यहाँ कर्मचारीहरू आउँछन् तुरुन्तै गइहाल्छन्, त्यो भनेको पुस फ्याक्टर। अर्को भनेको पुल फ्याक्टर हुन्छ नि, होइन तपाईँलाई सबै वातावरण हामी दिन्छु, तपाईँ आएर यहाँ पर्फर्मेन्स गर्नुहोस्, काम गर्नुहोस् भन्नु जोस्। मैले यो अलिकति भन्नु एउटा परिवेश मात्रै भनेको छु। त्यो सबै परिवेश गरेर म चाहिँ यहाँ आएको होइन। अब यहाँ आइसके पछाडि मैले केही कामहरू तपाईँहरूको पब्लिकले डिमान्ड गरेको केही कामहरू गरौँ भनेर यो हाम्रो टिमले, यो फेरि यो मेरो पर्सनल, मेरो व्यक्तिगत होइन, स्थायी दरबन्दीको टिम र प्रयोगशालाको करार दरबन्दीको टिम, त्यो होल टिमको इफोर्टबाट हामीले के गर्यौँ भन्दाखेरि एक लेभलको प्रयास गऱ्यौँ। र त्यो एक लेभलको प्रयासबाट मैले यहाँलाई आज के भन्नुपर्छ भन्दाखेरि म सुरुमा आउँदाखेरि मलाई धेरै फोन आउँथ्यो, सायद मैले सबै फोन एटेन्ड पनि गर्न सकिनँ होला, तर अहिले यो मेरो 4वटा नम्बर छ, यो 4वटै नम्बर पब्लिक छ, फोन आइरहेको छैन। यसमा फोन नआउनुको मतलब मैले के बुझ्दछु भन्दाखेरि सायद यो प्रयोगशालाले जुन सेवा प्रवाह गरिरहेको छ, गर्दै गएर 5-4 दिन बनायो, अहिले सायद हामी 3-4 दिन जति बनाएका छौँ, 3-4 दिन जति बनाएका छौँ, सायद यो कारणले हो। तर यसमा हाम्रो धेरै पसिना बगेको छ। त्यति सजिलो काम थिएन जुन काम हामीले भन्नु जस्तै मेरो लिडरसिप भन्छु, हाम्रो लिडरसिप जसमा म एउटा भन्नु एउटा मलाई एउटा जिम्मेवारी दिएको छ, त्यो आएको करिब 1 महिना जति भयो। र 1 महिनामा साउनको 15 गतेदेखि भदौको 14 गतेसम्म हामीले 9105वटा टेस्ट गर्यौँ। र साउनको 14 गतेभन्दा पहिलाको तपाईँले गरेको भने कति महिना थियो, 4-5 महिना 6 महिना थियो, त्यसमा 6500 जति टेस्ट भयो। त्यसकारण यो हाम्रो सबै टिमको इफोर्टबाट हामीले 1 महिनामा जुन 5-6 महिनामा गर्नु नसक्ने काम 1 महिनामा हामीले त्यो कामको 1.5 गुणा हामीले काम गर्न सक्यौँ। अनि यसमा हाम्रो टिम लगायत प्रदेश सरकारको पनि यसमा होइन एकदमै सहयोग छ र केन्द्र सरकारले पनि हामीलाई सहयोग गरेको छ। र यो सबै सहयोग होइन, यो सबै हेल्पिङ ह्यान्ड्सबाट, सहयोगी हातहरूबाट हामीले यो सबै सहयोग पाइसके पछाडि हामीले पर्फर्म गर्न सक्यौँ। त्यो मानेर म होइन यहाँ मलाई यहाँ के अरे रिक्वेस्ट गरेर ल्याउने सम्पूर्णमा म चाहिँ धन्यवाद दिन चाहन्छु। कोभिड प्रयोगशालाको कुरा गर्दाखेरि भेटनरी प्रयोगशालामा कोभिड-19 प्रयोगशालाको निर्माण र सञ्चालन भइरहेको स्थिति यहाँहरूलाई विदितै छ। यसमा हामीले म आएर अलिकति यसमा अझै त्यहाँ के कमी कमजोरीहरू थियो त्यसलाई मैले चाहिँ फुलफिल गरेको छु। अनलाइन सफ्टवेयर हामीले खरिद पहिला पनि भएको थियो र खरिद भइसकेको थिएन, त्यसलाई टोटल युटिलाइजेसन सञ्चालन हामीले गरिरहेका छौँ। त्यसै गरेर वेब पेज निर्माण गऱ्यौँ र वेब पेज हामीले सञ्चालन गरिरहेका छौँ। वेबसाइट जाँचको दायरा हामीले वृद्धि गरेका छौँ। अहिलेसम्मको टोटल चाहिँ 17,000 टेस्ट हामीले गरिसक्यौँ। हिजोसम्मको यो डाटा हो। 17,000मा 6,500 पुरानो जोड्नुहोस् र बाँकी चाहिँ 10,500 जति हाम्रो चाहिँ नयाँ आएको हो। राजविराज र नारायणी प्रयोगशालालाई हामीले आवश्यक सहयोग गर्दैछौँ, टेक्निकल सहयोग गर्दैछौँ, त्यस पछाडि हामीले किटको सहयोग गर्दैछौँ र कुनै उहाँहरूलाई समस्या भयो भने त्यो सहयोग हामी गर्दैछौँ। गौर कोभिड प्रयोगशाला स्थापना हामीले गर्दैछौँ। करिब त्यहाँ अब चाँडै धेरै चाँडै यो भनौँ न यो स्थापना हुन गइरहेको छ। त्यसै गरेर बर्दिवास कोभिड प्रयोगशालाको स्थापनामा एनपिएचएलबाट के अरे अनुरोध आयो भनेपछि हामीले त्यसलाई भ्यालिडेसन गरेका छौँ। त्यस्तै गरेर अब जलेश्वरमा पनि कोभिड प्रयोगशाला स्थापना जलेश्वर अस्पतालमा, किनभने मुख्यमन्त्रीजीको भनौँ न एउटा नेतृत्वमा एउटा होइन प्रदेश नम्बर 2 को जुन एउटा कमान्ड छ त्यहाँबाट चाहिँ निर्णय भएको छ कि 8वटै जिल्लामा प्रयोगशाला स्थापना गर्ने। त्यसमा चाहिँ त्यो भन्नु त्यो प्रत्येक क्रमशः हामी चाहिँ प्रत्येक जिल्लामा गर्ने भनेर कोभिड प्रयोगशाला जलेश्वर अस्पतालमा सञ्चालन गर्नको लागि
त्यहाँका मेसु लगायत ल्याबोरेटरीका व्यक्तिहरू लगायत र त्यहाँको विकास समितिको अध्यक्षलाई लगाएर हामीले होइन एउटा अन्तर्क्रिया कार्यक्रम गरेर उहाँहरूलाई प्रारम्भिक के गर्नुपर्छ, कतिवटा कोठा चाहिन्छ, के चाहिन्छ भनेर हामीले उहाँहरूलाई सबै डिटेल चाहिँ छलफल गरेर उहाँहरूलाई पठाएका छौँ। त्यस्तै गरेर प्रयोगशाला कर्मीले हामीले कोभिडको तालिम, कोभिडको सङ्कलन, सब नमुना सङ्कलन धेरै एकदमै इम्पोर्टेन्ट विषय हो। नमुना सङ्कलन यदि राम्रोसँग गर्नु भएन भने आज निकालेको क्युटी मान्छेको रिपोर्ट यदि भोलि नमुना सङ्कलनमा हेलचक्राइ गर्नुभयो, नाकको जहाँसम्म होइन यो के अरे नेजोफेरिङ्समा पुर्याउनु पर्ने हो, यहाँबाट मात्रै लिनुभयो भने त्यो नेगेटिभ आउँछ। त्यस कारण नमुना सङ्कलनको लागि हामीले जहाँ जहाँ तालिम चाहिएको थियो होइन, हामीलाई रिक्वेस्ट आएकोमा हामीले यहीँ बोलाएर उहाँहरूलाई ह्यान्ड्स अन ट्रेनिङ दिएर हामीले पठायौँ। त्यस्तै गरेर अब चाहिँ हामीले यो नयाँ सरकारी भवनमा हाम्रो अफिस चाहिँ सार्ने क्रममा छ। सेम्पल यहाँ अनि सेम्पल तान्दा यहाँ हुँदैन भनेर भन्नुभयो उहाँले। यहाँले सेम्पल प्रदर्शन गरेको पनि यो हावाबाट सर्दो रहेछ, सबलाई रोग लाग्छ भनेर भनेको। मैले पनि होइन हजुर यो हावाबाट सर्दैन, हावाबाट सर्दो हो भने हाम्रो 20-22जना 28जनाको टिम जुन त्यहाँ काम गरेको सबैलाई इन्फेक्सन हुन्छ, त्यसमा हावाबाट सर्दैन भन्दा भन्दै पनि उहाँले एउटा पत्र दिनुभयो, 3 महिनाभित्र यो घर खाली गर्नुहोस् हाम्रो घरको। त्यो पनि एकचोटि पनि मसँग कुरा नगरेर त्यहाँ पछाडि मैले सिडिओ साहेबलाई र हाम्रो प्रदेश सरकारको पदाधिकारीहरू, सचिवज्यूहरूलाई, प्रमुख सचिवज्यूलाई मैले एउटा रिक्वेस्ट गरेँ र अहिले हामीले पर्यटनको एउटा सरकारी भवन पाएको छ। मलाई एकदमै खुसी लागेको छ। सरकारी अफिस केही नभएको बेलामा 2-4 महिना भाडामा बस्नु भनेको सामान्य रूपमा लिनुपर्छ, तर सरकारी अफिस होइन प्राइभेट घर भाडामा बस्ने, प्राइभेट गाडी चढ्ने यो शोभा नदिने विषय। तर अब हामीलाई चाहिँ सबैजनाबाट सहयोग पाएर अहिले हामीले सरकारी गाडी पाएका छौँ, अब सरकारी अफिस पनि पाइसकेका छौँ, हामी सर्ने क्रममा छौँ र उहाँहरूको अब घरपट्टिको कुरालाई पनि हामी विचार गर्दै त्यो सेम्पल कोलेक्सन हामीले त्यहाँनिर सार्छौँ। अब त्यो घरमा अलिकति भनौँ न पानीको सप्लाईहरू, बिजुलीको सप्लाईहरू थियो, त्यो सबै मरम्मत गर्दैछु र त्यसमा हामी सक्छौँ। अर्को पाटो भनेको हाम्रो जनस्वास्थ्य प्रयोगशाला भन्छ। त्यो प्रयोगशालाको काम के हो भन्दाखेरि यो प्रदेश नम्बर 2 को प्रत्येक प्रयोगशालाको क्वालिटी गुणस्तर नियन्त्रण गर्नु हो। तर हामी आफ्नै हाम्रो जुन अहिले अफिस छ त्यो अफिसमा यसलाई हामीले प्रयोगशाला भन्न मिल्दैन, किनभने हामीसँग केही उपकरण छैन। बिना उपकरणको प्रयोगशाला हाम्रो छ। त्यस कारण यो बिना उपकरणको प्रयोगशालालाई हामीले अब उपकरण सहितको प्रयोगशाला बनाउँछौँ र यहाँनिर पब्लिकले त्यो खालको प्रयोगशाला बनाउँछौँ कि प्रयोगशाला सर्भिसको लागि काठमाडौँ धाउनुपर्ने जुन बाध्यता छ अथवा धरान जानुपर्ने जुन बाध्यता छ त्यो बाध्यताको हामीलाई अन्त गर्नु छ र त्यो अन्त गर्नको लागि यो प्रयोगशालालाई हामीले पहिला उपकरणयुक्त, सुसज्जित, मोडर्न, अत्याधुनिक प्रयोगशालाको निर्माण गर्नुपर्ने छ। अहिले हाम्रो प्रयोगशालाको अफिस त छ तर त्यसमा हामी केही पनि जाँच गर्दैनौँ। सिम्पल एउटा हेमोग्लोबिन तपाईँहरूमा जाँच गर्ने स्थितिमा छैन। त्यस कारण यसलाई हामीले प्रदेश सरकारलाई पनि हामीले यो कुराहरू जानकारी गराएका छौँ। मुख्यमन्त्रीजी, मन्त्रीज्यू, प्रमुख सचिवज्यू सबैजना उहाँहरू उपस्थित हुनुहुन्छ र उहाँहरूले चाँडै यसको व्यवस्था गर्नुहुन्छ भनेर उहाँहरूले आश्वासन दिनुभएको छ। हामी आशा गरौँ कि त्यो प्रयोगशालालाई हाम्रो पहिला सुसज्जित गर्छौँ। त्यस पछाडि 8वटा जिल्लाको अस्पताल, यहाँले विचार गर्नुभयो होला, जिल्ला अस्पतालमा अहिले स्पेसिलिस्ट लेभलको एमडी गाइनेकोलोजिस्ट, एमडी होइन डर्माटोलोजिस्ट, एमडी अर्थोपेडिक्स भनौँ न, मास्टर लेभलको भनौँ न, स्पेसिलिस्ट लेभलको विज्ञहरू हुनुहुन्छ। तर त्यो प्रयोगशालामा के को जाँच हुन्छ भन्दाखेरि त्यो प्रयोगशालामा 2-3जना कर्मचारी हुन्छ। है काम के हुन्छ, कहिले एउटा हेमोग्लोबिन हुने, कहिले एउटा सुगर हुने, होइन डायलिसिसको बिरामीको क्रिएटिन पनि गर्न नसक्ने खालको हाम्रो जिल्लाको अस्पतालहरूमा को प्रयोगशाला छ। त्यसकारण जिल्लाको प्रयोगशालाहरूमा पनि मोडर्न किसिमको प्रयोगशालाहरू बन्नु पर्दछ। देश चाहिँ संहितामा गइसके पछाडि यहाँहरूलाई थाहा छ स्थानीय सरकार, केन्द्रीय सरकार र प्रदेश सरकार अहिले चाहिँ भनौँ हाम्रो विभिन्न खालको इन्टरेक्सनमा काम गरिरहेको छ। त्यसकारण यदि पोलिटिकल लेभलबाट कुनै किसिमको निर्णय हुन्छ भने त्यो निर्णयलाई ब्युरोक्रेसीले इम्प्लिमेन्टेसन गर्छ। अब कहाँ खोल्नुपर्छ, कहाँ खोल्नु हुँदैन, यसको के अरे भनौँ न सस्टेनेबिलिटीको कुराहरू छ, यो सबै
हामी ब्युरोक्रेसीले भन्दा पनि पोलिटिकल लेभलको यदि डिसिजन आयो भने हामीले उहाँहरूको डिसिजनलाई सम्मान गर्दै त्यो काममा हामी लाग्नुपर्छ। अर्को प्रश्नको जवाब हजुर, अर्को प्रश्नको विश्वसनीयता कुरा गर्नु, कुन प्रयोगशालाको विश्वसनीयता मान्नु कसो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको विश्वसनीयतामा पनि प्रश्न चिन्ह उठ्यो हो। जुन प्रयोगशालाले हाम्रो प्रदेशको प्रयोगशालाको क्वालिटी कन्ट्रोलको इस्यु उठाइरहेको छ। प्रश्न उठ्नु आफैमा नराम्रो विषय होइन। हामी चाहन्छौँ कि हामीले गरेको काममा प्रश्न उठोस् र हामीले चाहिँ हाम्रो साइन्स नलेज र हाम्रो यो भन्नु भाइरसको कुराहरू जुन जति पनि छ त्यो साइन्सले बोलेको कुरालाई हामीले प्रमाणित गर्न चाहन्छौँ र हामी त्यही इभिडेन्सको बेसिसमा काम गर्छौँ। कुनै पनि प्रयोगशालाको विश्वसनीयतामा प्रश्न उठिसके पछाडि त्यसको सर्टेन एउटा मेकानिजम हुन्छ, एउटा प्रोसेस हुन्छ र त्यो प्रोसेसको आधारमा हामीले त्यसलाई कल्पित बनाउन सक्छौँ होइन। त्यसकारण अहिले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पनि प्रश्न उठ्यो, हाम्रो प्रादेशिक प्रयोगशालामा पनि प्रश्न उठ्दैछ, अरू ठाउँमा पनि प्रश्न उठ्दैछ। त्यस्तो कुनै किसिमको प्रश्न उठेको बेलामा हामीलाई त्यसको इभिडेन्स चाहिन्छ, कति गते आयो, कति पोजिटिभ आयो, कतिखेर नेगेटिभ आयो। त्यसको हामीले एउटा विज्ञको छानबिन कमिटी बनाउँछौँ र त्यो विज्ञको छानबिन कमिटीबाट यदि त्यो प्रयोगशालाको रिपोर्ट सही अथवा गलत साबित भएको खण्डमा त्यो कुनै पनि प्रयोगशालामा चाहिँ प्रश्न उठाउन मिल्छ। दर्शकबिन, हामीले हेरायौँ जनकपुर प्रादेशिक प्रयोगशालाका प्रमुखका कथनहरू। अब लागौँ कोरोनाका नेपालका अपडेटहरू, अर्थात् समग्र मुलुकमा आज कति के अवस्था रह्यो भन्नेतर्फ। नेपालमा थप 1081 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नियमित प्रेस ब्रिफिङको क्रममा बुधबार प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा 1081 जनामा कोरोना संक्रमणको पुष्टि भएको जानकारी दिएका हुन्। कोरोना संक्रमणको संक्रमितको संख्या 49,219 पुगेको छ। 24 घण्टामा 11,167 पीसीआर परीक्षण गरिएका छन्। हालसम्म 7,49,341 परीक्षण भएको प्रवक्ता गौतमले बताउनुभयो। देशभर आइसोलेसनमा 15,025 र क्वारेन्टाइनमा 5,480 जना रहेका छन्। यसैगरी आजसम्म देशभरि सक्रिय संक्रमितको संख्या 15,025 जना रहेको छ, जसमा संस्थागत आइसोलेसनमा 7,988 जना रहेका छन् भने होम आइसोलेसनमा 7,037 जना रहेका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा 11,167 जनाको पीसीआर परीक्षण भएको छ। अर्कोतर्फ सरकारले विभिन्न ठाउँमा अस्पताल निर्माण, किनभने संख्या बढिरहेको छ, संक्रमितको संख्या बढिरहेको अवस्थामा विभिन्न ठाउँमा अस्पतालहरूको निर्माण गर्नमा सरकारले जोड दिएको छ, निर्देशन दिएको अवस्था छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अस्पताल नभएका 649 स्थानीय तहलाई 5 शैय्याका अस्पताल बनाउन निर्देशन दिएको छ। सरकारले कोरोना भाइरसको रोकथाम, नियन्त्रण तथा उपचार गर्नका लागि ती स्थानीय तहमा अस्पताल बनाउन निर्देशन दिएको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभयो। कोभिड-19 संक्रमणका बिरामी राख्न शैय्याको अभाव भएकोले अस्थायी रूपमा अस्पताल तात्काल बनाउन मन्त्रालयले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत ती स्थानीय तहलाई निर्देशन दिएको हो। 5 शैय्याका दरले ती स्थानीय तहमा 3,245 शैय्या अस्पताल बन्नेछ। अहिले नेपालमा 48,138 जना कोभिड-19बाट संक्रमित भएका छन्। त्यस्तै 32,964 निको र 306 जना संक्रमणबाट मृत्यु भएको छ। यही भदौ 13 गते मन्त्री स्तरीय निर्णय गर्दै स्वास्थ्य मन्त्री भानुभक्त ढकालले अस्पताल नभएका स्थानीय तहमा 5 शैय्याको अस्पताल बनाउन निर्णय गर्नुभएको थियो। अस्पतालको व्यवस्थापन र कहाँ सञ्चालन गर्ने भन्ने निर्णय स्थानीय तहले गर्नेछ। ती अस्पतालमा 1 चिकित्सक, 2 नर्स, 1 कार्यालय सहयोगी हुनेछ। मन्त्रालयले ती अस्पतालको कार्यप्रगतिका आधारमा बजेट थप गर्ने मन्त्रालयका सहप्रवक्ता डाक्टर अधिकारीले बताउनुभयो। मन्त्रालयले प्रति शैय्या 2 लाख दरले बजेट समेत कोष तथा लेखा नियन्त्रक कार्यालयबाट निकासा गरिरहेको छ। अस्पतालका लागि 3 महिनाको शैय्याका लागि 5 लाख औषधि र
औषधि 50,000 र चिकित्सक स्वास्थ्यकर्मीका लागि 4,50,000 बजेट विनियोजन गरी पठाइसकेको छ। ती स्थानीय तहले आधारभूत स्वास्थ्य सेवा केन्द्र, स्वास्थ्य चौकी, प्राथमिक स्वास्थ्य केन्द्रका भवन, सामुदायिक भवन वा अस्थायी टहरामा तत्काल कोभिड-19 का बिरामी उपचारको व्यवस्थापन गर्न अस्पताल निर्माण गर्न भनिएको हो। अर्कोतर्फ कोरोना संक्रमणको जसरी बढ़िरहेको अवस्था छ, बिरामीहरू बढ़िरहेको छ, निषेधाज्ञा लगाइएको छ विभिन्न ठाउँमा, त्यसैगरी विद्यालयहरू बन्द छन् र एक प्रकारले भन्ने हो भने सर्वसाधारणको दैनिकी को आफ्नो घर कोठामा सीमित बनेको अवस्था छ। यस्तो अवस्थामा त्यसका नकारात्मक असरहरू देखिन थालेको छ। खास गरेर त्यो आफन्तहरू सर्वसाधारणहरूमा मनोवैज्ञानिक असर पर्न मनोवैज्ञानिक असरहरू देखिन थालिएको छ र हामीले विगत सबै सुरुदेखि नै यो कार्यक्रम मार्फत के उठाउँदै आयो भने यस्तो अवस्था आउला है, सरकार र स्थानीय तहले सचेत हुनुपर्छ। किनभने व्यक्तिलाई घरमै जो उसको दिनचर्या छ, दिनचर्यामा जसरी कुनै व्यक्तिको दिनचर्या छ र त्यो दिनचर्यामा एकासी ब्रेक लाग्यो भने त्यसका मनोवैज्ञानिक असरहरू हुन्छ र त्यो अवस्था आउन सक्छ है भनेर हामीले पटक पटक कार्यक्रममा उठायौं। तर सरकारको र सरकारवाला निकायको ध्यान अहिलेसम्म नगएको अवस्था छ र विज्ञहरूले समेत अब चिन्ता र चासो व्यक्त गर्न थालेको अवस्था छ। कोरोनाको संक्रमण बढ्दै गर्दा संक्रमित तिनका आफन्त र सर्वसाधारणमा मनोवैज्ञानिक असर पर्न सक्छ। समयमै सचेत हुन सके यसको असर रोक्न सकिने विज्ञहरू बताउँछन्। कोरोना संक्रमणका कारण मन आतिने, डिप्रेसन जस्ता समस्या देखिने गरेको चिकित्सकले जनाएका छन्। चितवन मेडिकल कलेजका मनोरोग विशेषज्ञ प्राध्यापक डाक्टर सीपी सेराईका अनुसार कोरोना संक्रमण बढ्दै गएपछि मुटु ढुकढुक गर्ने, डर लाग्ने, निस्सासिएको महसुस हुने, बढी पिसाब फेर्न मन लाग्ने, मनमा अनावश्यक चिन्ता लाग्ने, एक्लै बस्न मन लाग्ने, भित्री मन खुसी नरहने, निन्द्रा नपर्ने, हरेक कुरालाई नकारात्मक दृष्टिकोणबाट हेर्ने जस्ता समस्या आएका छन्। यस्तै शरीरमा झमझमाउने, टाउको दुख्ने, घाँटीमा अड्किएको जस्तो हुने, शरीर अप्ठ्यारो महसुस हुने, कोरोना भाइरस लागे जस्तो भान हुने लगायतका समस्या लिएर मानिसहरू उपचारका लागि आउन थालेको उहाँले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, एउटै कुरा दोहोऱ्याएर तेह्राएर सोच्ने, पीटीएस जस्ता समस्या लिएर मानिसहरू आउन थालेका छन्। कतिपय मानिस मनमा तनाव हुनेले मदिरा सेवन गर्ने तथा दुर्व्यसनीमा फस्ने खतरा बढ्न गरेको उहाँको भनाइ छ। मानसिक रोगबाट बच्न एउटै कुरामा गहिरिएर नसोच्ने, मनका कुरा अरूलाई भन्न बानी गर्दा पनि तनाव मुक्त भइने सेराईको सुझाव छ। अहिलेको समयमा जे छ त्यसैमा सन्तुष्ट बन्न सक्ने, आफूलाई अरूसँग तुलना गर्नुपर्ने, मोबाइल फोन, फेसबुक कम प्रयोग गर्दा मन शान्त हुने उहाँले सुझाव दिनुहुन्छ। बिहानदेखि बेलुकासम्म कामको विभाजन गर्ने, समयलाई उपयोग गर्ने, खाना पकाउने, तरकारी केलाउने, करेसा बारीमा काम गर्ने, किताब पढ्ने जस्ता कामहरू गर्नुपर्दछ। खाना खाने, सुत्ने समय एकनासको बनाउने, अनावश्यक समाचारमा विश्वास नगर्ने, कुलतमा नफस्ने, मनोबल उच्च राख्ने र सन्तुलन भोजन खाने गर्नाले मानसिक समस्याबाट वञ्चित भइने सेराईले जानकारी दिनुभयो। पछिल्लो समय कोरोना संक्रमण बढ्दै जाँदा आइसोलेसनमा बस्नेहरूमा मानसिक समस्या देखिन थालेको चिकित्सकहरूले बताएका छन्। उनीहरूलाई मानसिक समस्या नआउने गरी स्वास्थ्यमा ध्यान दिनुपर्ने चिकित्सकहरूको सुझाव छ। कोरोना संक्रमणलाई त्रासको रूपमा नहेरेर सावधानी अपनाएर उच्च मनोबलका साथ बसेमा रोग जित्न र लाग्न नदिन सहयोग पुग्ने विज्ञहरूको सुझाव छ। त्यसैगरी कोरोना संक्रमणको जसरी संख्या बढ़िरहेको अवस्था छ, बढ़िरहेको छ भने अर्कोतर्फ विश्वका विभिन्न ठाउँमा, नेपाल सहित विभिन्न ठाउँमा अहिले जहाँ जहाँ यो कोरोना रोगको प्रभाव अत्याधिक देखिएको अवस्था छ त्यहाँ महिला हिंसाका घटनाहरू समेत बढ़िरहेको छ। त्यसका विभिन्न फ्याक्टरहरू विज्ञहरूले औल्याएका छन् र हामी आजको यो विषयमा पनि चर्चा गर्दैछौँ। पछिल्लो समय विश्वभर फैलिएको नोभेल कोरोना भाइरसको असरले गर्दा नेपालभित्र जनमानसमा त्रास सृजना भएको छ। यसबाट बच्न र बचाउन बन्दाबन्दी एवं सामाजिक दूरी लगायतका अभ्यासलाई विश्वका विभिन्न राष्ट्रले कार्यान्वयनमा गरिरहँदा महिला तथा बालबालिकामाथि हुने हिंसाको घटना भने बढिरहेका छन्। घरेलु हिंसा हुने प्रमुख थलो घर भएको हुँदा हिंसाको शिकार महिलाले हाल घरकै
चौघेरामा पनि पीडकका समीपमा दिनरात बिताउनु परेको छ। एकातिर साँझ बिहानको छाक टार्ने समस्या, अर्कोतिर श्रीमान र परिवारबाट मानसिक यातना। बेरोजगारका कारण देखाइएका राहतका पोकाहरू लिन महिलाहरूलाई अघि सार्ने र त्यही राहत पनि श्रीमानले बेचेर मदिरा सेवन गर्ने जस्ता हरकतका कारण छोराछोरीको पेट भर्न पनि नपाउँदा कतिपय आमाहरू तर्पिरहेका छन्। महिलामाथि हिंसा गर्ने पुरुषले सामान्य परिस्थितिमा महिलामाथि नियन्त्रण काम गर्न र आफूले गरेको हिंसालाई बाहिर आउन नदिन उसलाई उसका आफन्त साथीसँग र छरछिमेकबाट अल्ग्याउने त गरेकै थिए, तर अहिले आएर सामाजिक दूरी काम गर्नुपर्ने बाध्यताले पीडक पुरुषलाई वरदान नै साबित भएको छ। विश्व स्वास्थ्य संगठनले को तथ्याङ्कका अनुसार कोभिड-19 को महामारीसँगै चीन, बेलायत र अमेरिकामा महिला विरुद्धको हिंसाका घटना निरन्तर वृद्धि भएका छन्। संयुक्त राष्ट्र संघको महिला सम्बन्धी कार्यक्रम यंग वुमनले एउटा प्रतिवेदन अनुसार लकडाउन पछि महिला हिंसा सम्बन्धी घटनामा 30% वृद्धि भएको छ। साइप्रस, सिंगापुर हिंसा पीडित महिलालाई सहयोग गर्ने हेल्पलाइनमा फोन गर्नेहरूको संख्या क्रमशः 30 र 33% वृद्धि भएको छ। प्रतिवेदनले अमेरिका, क्यानाडा, जर्मनी र स्पेन लगायतका मुलुकमा घरेलु हिंसाका घटनाबाट पीडित भई आपतकालीन रूपमा महिला आश्रयमा फोन गर्नेहरूको संख्या ह्वात्तै बढेर गएको देखिएको छ। नेपालमा महिला पुनः स्थापना केन्द्र ओरेकका अनुसार बन्दाबन्दीमा महिलामाथि सबैभन्दा बढी घरेलु हिंसा भएको पाइएको छ, जसअनुसार बन्दाबन्दीको समयमा 24 वटा जिल्लामा 231 वटा महिला तथा बालबालिका माथि विभिन्न प्रकारका हिंसा भएको पाइएको छ। यस हप्तामा मात्र 55 वटा महिला तथा बालबालिका माथि भएको हिंसाका घटना अभिलेखीकरण भएका छन्, जसमा 133 वटा घरेलु हिंसा, 21 वटा सामाजिक हिंसा, 34 वटा बलात्कार, 7 वटा बलात्कारको प्रयास, 2 वटा हत्या, 2 वटा हत्याको प्रयास, 2 वटा आत्महत्याको प्रयास, 10 वटा यौन दुर्व्यवहारका घटना, 14 वटा आत्महत्या, 4 वटा साइबर अपराधसँग सम्बन्धित घटना छन्। हिंसा गर्ने व्यक्ति सबैभन्दा बढी 105 जना श्रीमान र 45 जना परिवारका सदस्य, 46 जना छिमेकी, 12 जना प्रेमी ठानिएका व्यक्ति, 5 जना साथी, 4 जना घरधनी रहेका छन् भने 25 जना पीडकको पहिचान खोल्न बाँकी रहेको छ। यस अवधिमा भएका 34 वटा बलात्कारका घटना मध्ये 2 वटा सामूहिक बलात्कार रहेका छन्। यस घटनामा 2 जना प्रेमी ठानिएका व्यक्ति र उसका 11 जना साथी संलग्न रहेको पाइएको छ। एउटा वैवाहिक बलात्कारको घटना रहेको छ। 24 वटा छिमेकीबाट 2 घटना, आफ्नै बाबुबाट, एउटा दाजुबाट, एउटा परिवारका सदस्यबाट, 3 पहिचान नखुलेको व्यक्तिबाट भएको पाइएको छ। अभिलेखन गरिएका घटनालाई उमेर समूहको आधारमा हेर्दा 17 देखि 25 वर्ष उमेर समूहका 77 जना महिला हिंसाबाट पीडित भएको पाइएको छ। यसैगरी 26 देखि 35 वर्ष उमेर समूहको 62 जना, 36 देखि 45 वर्ष उमेर समूहका 33 जना, 46 वर्षदेखि माथि उमेर समूहका 20 जना महिला र 16 वर्षभन्दा कम उमेरका 32 जना महिला विभिन्न प्रकारका हिंसाबाट प्रभावित भएका छन् भने उमेर समूह थाहा नपाएका 7 जना रहेका छन्। लकडाउनका बेलामा समग्र घटनामा 90% कमी आउँदा पनि महिला तथा बालबालिका भने घरभित्रै असुरक्षित भएका घटनाका समाचार सार्वजनिक भएका छन्। हिंसा सहन नसकी चिच्याउँदै घर बाहिर जाऊ, कोरोनाको डर, कसैले कसैको गुनासो सुनिदिने अवस्था छैन, घरभित्र बस्दा आफ्नै परिवारबाट हिंसा पर्नु परेको छ। सामान्य अवस्था भन्दा लकडाउनको अवस्थामा बलात्कारको घटनामा कमी नहुनु, भएका घटना पनि जन्म दिने बाबु सहित आफन्त र छिमेकीबाट भएको सुन्दा महिलाले सुरक्षा खोज्न कहाँ जाने भन्ने प्रश्न उठेको छ। आफ्नै बाबुको काख पनि छोरीको लागि सुरक्षित भएन भन्ने कसले दिन्छ छोरीलाई सुरक्षा, कसले दिन्छ माया ममता। बाबुले त गिद्धे नजर छोरीमाथि पार्छ भने अरूको के कुरा गर्ने। तर विडम्बना, ती निर्दयी बाबुको इज्जतका लागि छोरीले मुख खोलेर बाहिर भन्दैनन्, पीडा सहेर बस्न बाध्य हुन्छन्। अझ पहिले त दिनरात तिनै पीडकका साथमा बिताउनु पर्दा अवस्था कल्पनासम्म पनि गर्न सकिँदैन। परिवारभित्रका घटना प्राय गुपचुपमै राखिन्छ। इज्जतका लागि छोरीले वर्षौंदेखि पीडा सहने र श्रीमतीले श्रीमानको पीडा झाकछोप गरिरहेका घटना समाजमा प्रशस्त देख्न पाइन्छ। यी दर्ता भएका घटना त प्रतिनिधि घटना मात्र हुन सक्छ। महिला हिंसाका धेरै प्रकार तर सीमा हुन्छन्।
यो महिला पछि फरक हुने हुँदा महिला आफैले किटान गर्न सक्दैनन् कि कुन तहसम्मको अशिष्ट व्यवहारलाई हिंसा मान्ने। हाम्रो समाजमा मानिसहरूलाई पीडितले उजुरी गरिहाले पनि महिलालाई दोषी ठहर गर्छ र उसलाई उताउली नक्कली भनेर लान्छना लगाउँछ। महिलाले घर परिवारमा आफू हिंसामा परेको दुखेसो सुनाइन् भने उनको आफ्नै व्यवहारमा प्रश्न उठाइन्छ। महिलाको अस्तित्व उसको लक्ष्य वा सफलता भन्दा पनि इज्जतसँग जोडिएको हुँदा उनीहरू मुख खोल्न डराउँछन् र नचाहेर हिंसा सहन बाध्य हुन्छन्, जसकारण बाहिर नआएका हुन सक्छन्। सामाजिक अवहेलना र बेइज्जतको डरले धेरै घटना गुपचुपमै सीमित हुने गरेको कारण हिंसा गर्नेको मनोबल बढिरहेको छ। त्यसो त संविधान र कानूनले महिलाका हकहितका विषयमा व्यवस्था नगरेका होइनन्, प्रशस्त छन् व्यवस्था। यद्यपि आज पनि समाजमा हुने विभिन्न खालका अपराध र घरेलु हिंसा विरुद्ध महिलाले प्रतिवाद गर्ने कानुनी उपचारका लागि सम्बन्धित निकायसम्म पुग्न सक्ने अवस्था छैन। कानुनको जानकारी अभाव, शिक्षा चेतनाको कमी र स्थानीय स्तरमा उजुरी सुन्ने निकायको अनुपस्थितिले गर्दा घरेलु हिंसालाई बढ़ावा दिइरहेको छ। अर्कोतर्फ हाम्रो समाजको सम्पूर्ण संरचना नै पुरुषवादी, उजुरी सुन्ने निकाय, स्थानीय बुद्धिजीवी, न्यायालय आदि सबैतिर रहेका पुरुषको पहुँच र महिलामाथिको हेपा प्रवृत्ति घरेलु हिंसाको कारकको रूपमा रहेका छन्। विश्व महामारीको अवस्थामा, गुज्रिरहेको अवस्थामा सबैको ध्यान कसरी महामारीबाट बच्ने र बचाउने भनेर केन्द्रित हुनु स्वाभाविक हो। महामारीको अवस्थामा घरभित्र बस्नुको विकल्प पनि छैन। सबैले ज्यान जोगाउने अवस्था सम्बन्धी मार्ग निर्देशन पालन गर्नु त आवश्यक छ नै। यद्यपि सरकारले यस महिला अधिकारको क्षेत्रमा काम गर्नेहरूले सामाजिक दूरी कायम गर्दै यस विषम परिस्थितिमा आवाजविहीनको आवाज बन्दै महिला विरुद्ध हिंसा रोकथाम गर्न, पीडितको आधारभूत अधिकार सुरक्षा गर्न जरुरी रहेको अवस्था छ। तर भन्ने हो भने यस्तो भइरहेको अवस्था देखिँदैन। अर्कोतर्फ स्वास्थ्य मन्त्रालयमा आज जनस्वास्थ्य व्यवस्थापन शाखामा कार्यरत हुनुहुन्छ शैलजा रेग्मी र स्वास्थ्य मन्त्रालयका प्रवक्ताले पनि यस विषयमा अर्थात् महिला हिंसा र अहिले भोगिरहेको मनोवैज्ञानिक विषयमा, मनोवैज्ञानिक जुन त्रासहरू छ र त्यो विषयमा र मनोवैज्ञानिक हिसाबमा जसरी बालबालिकाहरू र तिनीहरूको मा देखिएका समस्याहरूको विषयमा पनि केही सचेतनामूलक जानकारीहरू दिनुभएको छ। हामी ती जानकारीहरू जस्ताका तस्तै राख्दैछौँ तपाईहरूको लागि। संसारमा धेरै संख्यामा घट्ने तर घटेको मध्ये थोरै मात्र बाहिर प्रकाशमा आउने घटना भनेको लैङ्गिक हिंसाको घटना हो। त्यो घटना यदि घरमै घटेको रहेछ, घरेलु हिंसा भएको रहेछ भने त त्यो घटना त झन् घरको मूलद्वारबाट बाहिर कमै मात्रामा आउँछ। त्यो केही समयपछि त्यो घरैमा सामसुम भएर जान्छ। महिलाले पुरुषलाई गर्ने घटनाको तुलनामा पुरुषले महिलालाई गर्ने लैङ्गिक हिंसाको घटना धेरै नै रहेको छ। त्यसको सङ्ख्या अत्यधिक रहेको छ। लैङ्गिक हिंसाले गर्दाखेरि त्यो पीडित मात्र पीडित हुँदैन, त्यसले चाहिँ त्यसको परिवारमा र पुरै समाजमा चाहिँ लैङ्गिक हिंसाको कारण एकदम नकारात्मक असर पर्ने गर्दछ। अब म यहाँहरूलाई के कस्तो किसिमको यातना भयो भने त्यसलाई चाहिँ लैङ्गिक हिंसा मान्ने भनेर म यहाँलाई निवेदन गर्न गइरहेको छु। जस्तो कुट्नु, पिट्नु, अङ्गभङ्ग गर्नु, अनि त्यसपछि जलाउनु, बलपूर्वक कसैलाई गर्भपतन गर्नु, त्यो घटना त्यस्ता किसिमका घटना भयो भने त्यसलाई शारीरिक यातना मानिन्छ। त्यस्तै गरेर कसैलाई गाली गलोज गर्नु, धम्की दिनु, बेइज्जतीपूर्ण व्यवहार गर्नु, त्रासपूर्ण व्यवहार गर्नु, त्यो चाहिँ मानसिक यातना हो। त्यस्तै गरेर अर्को यातना हुन्छ यौनजन्य यातना। कसैलाई बलात्कार गर्नु, यौनजन्य दुर्व्यवहार गर्नु अथवा कुनै महिलाको स्वीकृति बिना उसको चाहिँ अश्लील तस्बिर खिच्नु, अश्लील भिडियो बनाउनु, त्यो यौनजन्य यातना हो। त्यस्तै गरेर अर्को किसिमको यातना हुन्छ नियन्त्रणजन्य यातना। कसैले कोही व्यक्तिलाई घरबाट बाहिर निस्किन दिँदैन, उसको व्यवसाय गर्ने, रोजगार गर्ने उसको इच्छाबाट उसलाई चाहिँ वञ्चित गर्छ, उसलाई आफन्तसँग भेट गर्न दिँदैन। जुन क्रियाकलाप सामान्य मान्छेले गर्छन् त्यो सामान्य क्रियाकलापबाट पनि कसैलाई वञ्चित गरिन्छ भने त्यो किसिमको यातनालाई नियन्त्रणजन्य यातना भनिन्छ। त्यस्तै गरेर अर्को किसिमको यातना हुन्छ परम्परागत कुरीतिजन्य यातना।
यसमा चाहिँ यो छाउपडी भयो, कसैलाई बोक्सी भनेर प्रताडित गर्नु, कसैलाई तल्लो जात भनेर हेला गर्नु, यस्ता किसिमको यातना चाहिँ कुरीतिजन्य यातनाहरू हुन्। लैङ्गिक हिंसाको कारणले गर्दाखेरि चाहिँ मान्छेमा ठुलो गम्भीर नकारात्मक असर पर्दछ। मान्छेलाई शारीरिक चोटपटक लाग्दछ, अङ्गभङ्ग हुन्छ, त्यस्तै उसलाई चाहिँ डिप्रेसन, एन्जाइटी जस्ता मानसिक रोग लाग्न सक्दछ। त्यस्तै गरेर उसको प्रजनन स्वास्थ्यमा असर पर्छ। बलात्कार जस्तो यो लैङ्गिक हिंसा भएको खण्डमा चाहिँ त्यो महिला, पीडित महिला चाहिँ अनिश्चित गर्भधारण उसले गर्न सक्छ। त्यस्तै गरेर कुनै गर्भवती महिला चाहिँ बलात्कृत भएको छ भने उसको चाहिँ गर्भपतन हुन सक्छ। त्यस्तै गरेर यो बलात्कारको कारणले यौनजन्य रोगहरू पनि लाग्न सक्ने हुन्छ। नेपाल सरकारले पनि यस्ता लैङ्गिक हिंसा विरुद्ध विभिन्न लैङ्गिक हिंसा रोक्नको लागि लैङ्गिक हिंसा विरुद्ध विभिन्न नीति नियमको निर्माण गरेको छ र यसै गरेर विभिन्न कार्यक्रमहरू ल्याएको छ। यो लैङ्गिक हिंसा विरुद्धको कार्यक्रमहरूमध्ये एउटा महत्त्वपूर्ण कार्यक्रम चाहिँ OCMC को कार्यक्रम हो। लैङ्गिक हिंसामा परेको व्यक्तिलाई सर्वप्रथम उपचारको लागि अस्पताल आउने हुनाले लैङ्गिक हिंसालाई प्रभावकारी र दक्षतापूर्वक सम्बोधन गर्नको लागि जिल्लास्थित अस्पताल तथा स्वास्थ्य संस्थाहरूमा अस्पतालमा आधारित लैङ्गिक हिंसा सम्बन्धी एकद्वार सङ्कट व्यवस्थापन केन्द्र, हस्पिटल बेस्ड वान स्टप क्राइसिस म्यानेजमेन्ट सेन्टरको स्थापना भएको छ। अलि नाम लामो छ, यसलाई हामीलाई छोटकरीमा चाहिँ हामी यसलाई OCMC भन्छौँ। हालसम्म नेपालको 67 जिल्लाको 69वटा चाहिँ अस्पताल तथा स्वास्थ्य संस्थाहरूमा यो OCMC को स्थापना भइसकेको छ। यसलाई हामीले किन एकद्वार सङ्कट व्यवस्थापन केन्द्र भन्यो भने त्यसमा पीडित भर्ना भइसक्नु भएपछि उहाँले स्वास्थ्य उपचार लगायत विभिन्न किसिमको जे जस्तो उपचार पाउनुहुन्छ उहाँले एकै थलोबाट पाउनुहुन्छ। उहाँलाई OCMC मा भर्ना हुनु भएपछि उहाँलाई स्वास्थ्य उपचार, मनोसामाजिक परामर्श, कानुनी परामर्श र उपचार, अल्पकालीन सुरक्षित आश्रय र आवश्यकता अनुसार पुनर्स्थापनाको सेवा पनि त्यहीबाट प्रदान गरिने हुन्छ। अब यसमा उहाँलाई शारीरिक उपचारको, स्वास्थ्य उपचारको हकमा चाहिँ उहाँको घाउ चोटपटकको उपचार हुन्छ। अनि त्यसपछि कतिपय बलात्कार कुटपिटको मुद्दा यो मामला रहेछ भने चिकित्साजन्य कानुनी प्रमाणको सङ्कलन पनि त्यहाँ हुन्छ। बलात्कारको केस रहेछ भने उहाँ प्रेग्नेन्ट हुनुभयो कि भनेर उहाँको गर्भ जाँच गरिन्छ। आवश्यकता अनुसार गर्भ बसेको रहेछ भने आवश्यकता अनुसार चाहिँ त्यो गर्भपतन गरिन्छ। त्यस्तै गरेर उहाँमा त्यो बलात्कारको कारणले HIV लगायत कुनै यौन रोग लाग्यो कि भनेर त्यो HIV लगायतको यौन रोगको टेस्ट पनि त्यहाँ गरिन्छ। त्यस्तै गरेर अब पीडित महिला चाहिँ कहिलेकाहीँ यस्तो प्रताडित भएको हुन्छ कि उहाँलाई घाउ चोटपटक त लाग्छ, त्यसको साथै उहाँ चाहिँ मानसिक रूपमा पनि एकदम विक्षिप्त भएको हुन्छ। त्यस्तो बेला उहाँलाई मनोसामाजिक परामर्शको आवश्यकता पर्दछ। त्यस्तो बेलामा काउन्सिलरले काउन्सिलिङ प्रदान गर्ने काम पनि यहाँ OCMC मा हुन्छ। त्यस्तै गरेर कहिलेकाहीँ पीडित महिलालाई चाहिँ पीडक र उसको परिवारबाट चाहिँ उहाँ चाहिँ असुरक्षित फिल गर्न सक्नुहुन्छ। पीडित महिला मात्र होइन, उहाँमा आश्रित कुनै बालबालिका छ भने उनीहरू पनि असुरक्षित हुन सक्छन्। यसो हुनाले त्यो बालबालिका लगायत त्यो पीडित महिलालाई चाहिँ सुरक्षा प्रदान गर्ने काम समेत OCMC ले गर्दछ। त्यस्तै गरेर कानुनी परामर्श, कतिपय केसमा कतिपय यो हिंसाको घटनामा कानुनी लडाईँ लड्नुपर्ने हुन्छ। त्यस्तो बेलामा कानुनी परामर्श दिने, कानुनी उपचारको लागि सम्बन्धित निकायमा लग्न मद्दत गर्ने कार्य पनि OCMC ले गर्दछ। अनि अन्तमा गएर पुनर्स्थापना गर्ने कार्य, कहिलेकाहीँ पीडित व्यक्तिलाई चाहिँ प्रतिशतले आफ्नो बालबालिका रिसाउने, झर्को मान्ने, उदास हुने गरेको बताएका छन्। विद्यार्थीहरूलाई लामो समयसम्म शैक्षिक संस्थाहरू बन्द हुँदा भविष्य के हुने हो भन्ने पिरलो पनि छ। धेरै दिन भित्रै बिना साथीभाइ भेटघाट नगरी बस्नु परे पनि बालबालिका, युवा युवती र किशोर किशोरीलाई मानसिक पीडा छ। बालबालिका, किशोर किशोरी तथा युवा युवती अभिभावक भन्दा पनि आफ्ना साथीहरूसँग नजिक हुने र सोही अनुसार आफ्नो दुःख पीडा साटासाट गरेर रमाउन मन पराउने वर्ग हो। तर कोभिडको यो कठिन परिस्थितिमाथि सबै गर्न सम्भव हुँदैन। यस्तो बेलामा यसरी लामो समयसम्म
साथीभाइसँग भेट्न नपाउँदा र अनिश्चितताले थप मानसिक तनाव बढ्न सक्ने खतरा देखिएको छ। त्यसैले प्रविधिहरूको प्रयोग गरेर सहपाठी सहकर्मीहरूसँग भेटघाट कुराकानी छलफल गर्ने वातावरण बनाउँदै जाउँ। भोलि सेप्टेम्बर 10 विश्व आत्महत्या रोकथाम दिवस हो र हाम्रो देशमा पनि आत्महत्याका घटनाहरू बढ्दै गइरहेकोले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आफ्नो मानसिक स्वास्थ्यको विशेष हेरचाह गर्नुहुन अनुरोध गर्दछ। समय सधैँ एकनाश रहँदैन। प्राकृतिक प्रकोप, महामारी जस्ता भवितव्यमा हामी कसैको नियन्त्रण हुँदैन। यसको रोकथाम सावधानी हाम्रो व्यवहारमा निर्भर गर्दछ। आफूमा सकारात्मक भावना जगाउने र हरेक रातपछि उज्यालो दिन आउँछ भन्ने विश्वास जगाउने क्षमता हामी भित्र नै हुन्छ। यसलाई हामीले निरन्तर खोज्ने र सकारात्मक बन्ने प्रयास गर्नुपर्दछ। हरेक जीवन उत्तिकै अमूल्य छ। हरेकलाई बाँच्ने र बचाउने अधिकार र कर्तव्य हामीमा छ। त्यसैले नै हामी कोरोना विरुद्धको लडाईँमा एकबद्ध छौँ। अहिलेको यो कठिन परिस्थितिमा एक अर्कालाई खुलेर मद्दत गर्न अनुरोध गर्दछु। मद्दत गर्ने, मानवता देखाउने अवसर पनि सधैँ आउँदैन। आत्महत्या गर्ने व्यक्तिले आफ्नो घर परिवार, आफन्त, साथीभाइहरू र छिमेकीलाई केही न केही पूर्व सङ्केत दिएको हुन्छ। कसैले आत्महत्या गर्ने सङ्केत दिएमा त्यसलाई हामीले मजाकमा लिनु हुँदैन। सो व्यक्तिलाई पर्याप्त समय दिनुहोस्, उनको कुरा सुन्नुहोस्, अनलाइन वा फोनको माध्यमबाट भए पनि कुराकानी गर्नुहोस्, बाँच्नका लागि उत्प्रेरणा दिनुहोस्। एउटा समस्या आउँदैमा जिन्दगी अँधारो हुँदैन। धेरै सकारात्मक विकल्पहरूका बारेमा छलफल गर्नुहोस्। आवश्यक परेमा मनोचिकित्सकसँग सम्पर्क गराई आवश्यक परामर्श र औषधि गर्न मद्दत गर्नुहोस्। यो महामारीले धेरै सामाजिक मानसिक समस्याहरू ल्याउन सक्ने कुरा हामी नकार्न सक्दैनौँ। जति छिटो हामीले यो कोरोना महामारीको रोकथाम गर्न जरुरी छ। कोरोनालाई छिटो रोकथामका लागि जनस्वास्थ्यका 3 उपायहरू SMS, एक व्यक्ति र अर्को व्यक्तिबीच कम्तीमा 2 मिटर टाढा बसौँ, बाहिर निस्कँदा अनिवार्य रूपले मास्कको उचित प्रयोग गरौँ। दर्शकगण, आजको कार्यक्रममा हामीले विविध विषयहरू राख्यौँ। खास गरेर अहिले जसरी कोरोना संक्रमणको कालमा प्रादेशिक प्रयोगशालाले खेलिरहेको भूमिका, अर्कोतर्फ महिला हिंसाका घटनाहरू जसरी बढिरहेको छ, त्यो चिन्ता र चासोको अवस्था छ र यसतर्फ सरकारको ध्यान जानै पर्छ। अर्कोतर्फ प्रयोगशालाको जुन सामानहरूको अवस्था छ त्यसलाई हेर्ने हो भने संघीय सरकारले पठाइदिएको अवस्थामा मात्र अहिलेसम्म जसरी ती किटहरू पठाइएको छ र त्यो किटहरू 10 दिनसम्म मात्र चल्ने हो र त्यसपछि फेरि कि त हामीले त्यो बीचमा हामीले खरिद गर्यौं भने यो टेस्टलाई फराकिलो बनाएर अन्य गर्न सक्छौं, होइन भने फेरि संघ सरकारकै मुख ताक्नुपर्ने अवस्था छ। र जति सुकै गाउँमा घरमा गएर मन्त्रीज्यूहरू भाषण गर्नुस्, यथार्थ यही हो कि जबसम्म तपाईको टेस्टको प्रक्रिया र टेस्टको जुन पद्धति छ त्यसलाई फराकिलो बनाउन सक्नुहुन्न भने कोरोना संक्रमण रोक्न असम्भव छ। त्यो संक्रमण बढिरहेको छ र अर्कोतर्फ ती सामाजिक स्तरमा जुन सार्ने कुरा छ त्यो पनि सारिरहेको छ र त्यसका विविध अध्ययनहरू, अनुसन्धानहरू देखाइरहेको छ जसलाई संक्रमितको धेरै गतिविधि भनेको 3 देखि 4 दिनसम्म हुन्छ र त्यो 3 देखि 4 दिनसम्ममा उसले सार्ने क्षमता, अरूमाथि सार्ने प्रक्रिया जुन हुन्छ त्यसको भाइरसको धेरै सक्रिय हुन्छ। त्यसकारणले त्यसको नियन्त्रण गर्नु पर्ने भनेको त्यो टेस्ट हो र आज प्रादेशिक प्रयोगशालाले स्पष्ट गरेको छ कि टेस्टको दायरालाई घटाइसकेको छ र टेस्टको दायरा घटाएपछि अब संक्रमितको संख्या स्वाभाविक रूपमा घट्ने हो र
यसलाई सरकारले आफ्नो सफलतासँग जोड्छ भने जोडुन्। अर्कोतर्फ महिला हिंसा, महिलाका हिंसाहरूको घटनाहरू बढिरहेको छ। त्यसमा पनि राज्यका अङ्गहरू, खास गरेर प्रहरी, प्रशासन, सुरक्षा निकायका अङ्गहरू यो बढी रूपमा सडकमा क्रियाशील छन्, अर्थात् सीमामा क्रियाशील देखिएको अवस्था छ। त्यो अन्य र त्यो कारणले पनि यो घटना बढेको छ, किनभने अब त्यसको गुनासो उजुरी सुन्ने निकायहरू त्यति सक्रियता अहिले देखिँदैन। त्यस कारणहरू छ र त्यसमा खास गरेर सबैभन्दा बढी देखिएको घटना हो भने घरेलु हिंसाका घटनाहरू र त्यसमा यौनजन्य गतिविधिका घटनाहरू समेत बढिरहेको अवस्था छ। वास्तवमा त्यो चिन्ताको विषय पनि हो र यसतर्फ सरकारवाला निकायको तत्काल ध्यान जानुपर्छ र असरहरू जुन कोरोनाका कारण र कोरोना संक्रमितहरूको जुन परिवार, छरछिमेक, टोल र उनीहरूको भित्र जुन जसरी यो घरभित्र राखिएको अवस्था छ, त्यो अवस्थामा तिनीहरूभित्र पनि चिन्ताको अवस्था छ र त्यो असरहरू पनि क्रमिक रूपमा देखिरहेको अवस्था छ। यसतर्फ पनि राज्यका अङ्गहरूले, किनभने अब आउने दिनमा यसका असरहरू झन देखिनेछ र खास गरेर स्कुल बन्द छन्, बालबालिका हाम्रो घरमा छन्, तिनीहरूले काम पाएका छैनन्, तिनीहरू केवल अहिलेको हेर्नु हो भने टिभी कार्टुनहरूमा आफूलाई व्यस्त देखाएको छ र त्यस कारणले त्यसका असरहरू, नकारात्मक असरहरू पछि गएर देखिन्छ र थप असरहरू देखिने सम्भावना छ। त्यसकारणले सरकारले अहिले केही असरहरू देखिएको छ र चिकित्सकहरूले जसरी सल्लाह र सुझाव दिइरहेका छन् त्यसतर्फ ध्यान दिनुपर्ने अवस्था छ। आजको कार्यक्रमबाट यो सम्पूर्ण कार्यक्रमहरू हाम्रो फेसबुक पेजबाट पनि हेर्नुभयो र यी सबै कार्यक्रमहरू फेसबुक पेजमा पनि राखिएको छ र यस सम्बन्धमा केही थप सल्लाह सुझावहरू छ भने हाम्रो फेसबुक पेज टाइम्स टेलिभिजन सर्च गरेर त्यसका मेसेज हामीलाई पठाउन सक्नुहुनेछ र आजको कार्यक्रमबाट म वीरेन्द्र मन बिदा चाहन्छु। नमस्कार।